भन्न त भन्न अनि बारी जा देखा न अनि किन त लुकेको ला अहिले त्यो हाँसेर बोल्नु सक्दैन यो गाइस वेलकम ब्याक टु माई च्यानल होइन इट्स मी खड्का आज चाहिँ अब किसको दियो त पैसा अहिले चाहिँ हामी मतलब अलिपुर जाँदैछु यो के अरे आर्मीको लागि फर्मको लागि उयो के फिलअप गर्नु मतलब त्यो सर्टिफिकेटहरू बनाउनु अनि त्यो जसमा अब डोमिसियल सर्टिफिकेट निक्लिँदो रहेछ नि त्यो हाम्रो के भन्छ त्यो के केस छैन त्यस्तो केस सर्टिफिकेट भन्दो रहेछ त्यो बनाउनु जाने रहेछ अलिपुरमा हुँदो रहेछ यता अलिपुरमा चाहिँ डकुमेन्ट्सहरू सबमिट गरेर यता जग्गामा चाहिँ आउने रहेछ अनि त्यसलाई म यो त यहाँ खाँदैछ रमेश अनि बुबा जाँदैछु बुबा चाहिँ त्यसको कालचिनिया रहेछ हो भिडियो अफिस त्यहाँ चाहिँ 1-2 किलोमिटर टाढो रहेछ यताबाट कति भन्दा 1.5 किलोमिटर जस्तो रहेछ हिँडेर आएको हामी अनि अब यताबाट फेरि बस पक्रेर अहिले कस्तो भिडमा आएको हामी फेरि ढाँटेको होइन कि एउटा बसमा 40 जन जस्तै थियो होला हामी हालेको हो अनि हामी त अगाडि बसिरहेको थियो बुबा चाहिँ उभिरहेको थियो म रमेश चाहिँ बसिरहेको थियो अगाडि त्यो ड्राइभरसँग अनि यहाँ बुबाको चाहिँ भिडियो अफिस रहेछ यता के काममा छ खोइ के काममा छ जाँटा फेरि हो के काममा छ थाहा छैन अब चाहिँ हामी अलिपुर जान आँटेको अलिपुर गएर भेटौँ न मलाई बाटोमा हिँड्दा अलग्गै उयो हुन्छ हौ साह्रो पर्छ क्या मलाई यस्तो खायो भने साह्रो पर्छ भनेर टोइलेटहरूले यता मस्त बसेर अन्डा खाइदिइरहेछ अन्डा म चाहिँ अब डाइरेक्ट अलिपुरमा गएर खानु जहाँ टोइलेट हुन्छ किनकि टोइलेट आइसक्छ मलाई त हो स्योर हो अस्ति झन् त्यो झारखण्डबाट आउँदा 5 खेप जस्तै कुद्यो होला म राति 2 खेप जङ्गल कुदिदिएको होइन राति 2 खेप जङ्गल कुदिदिएको बुबा होइन अरे होइन त्यो कहाँ कराउँछ त्यसले ए बोल्नु चाहिँ बोल्दैछ त्यो 2 खेप जङ्गल कुदेको अनि फेरि सिलगढीमा बिहान 2 खेप बिहान सिलगढी होइन उता सिलगढी आउने 4 घन्टा अगाडि हो 2 खेप फेरि सिलगढीमा 3 खेप 5 खेप कुद्यो हो त्यहाँबाट चाहिँ त्यहाँ सिलगढीमा त्यो के हो त्यो दोकान नेपाली आन्टीको दोकानमा खाएर चाहिँ अलिक ड्याम्मै भयो हो यहाँ चाहिँ यो खाएर बसिरहेछ यसले यस्तो गर्मी हामी हाफ प्यान्टमा आएको छ यो चाहिँ जिन्स प्यान्ट सर्ट यसलाई चाहिँ के अरे त्यो उयो पुलिसकोमा त्यो हाफ प्यान्ट लगाएर जान्दिनँ सर्टपट लगाइरहेछ मैले होइन म ट्र्याक प्यान्ट बोकिरहेको छु मैले ट्र्याक प्यान्ट बुबा चाहिँ हाफ प्यान्टमा छ होइन मैले चाहिँ ट्र्याक प्यान्ट बोकिरहेको छु यस्तो गर्मीमा म लाउँदिनँ नि त मैले जहाँ जाँदा पनि हाफ प्यान्टमा जान्छु नि यस्तो गर्मीमा फुल प्यान्टहरू कहीँ लाउँदिनँ म पुरा अप्ठ्यारो लाग्छ कि अलिक अनकम्फर्टेबल अब कस्तो देख्दैछ कस्तो भनेर बगाने रहेछ सो गाइस हामी यहाँ दिपेनको यो लिएर आइसक्यो दिपेनको बाबुनामी अमन प्रधान दिपेनको ए अमर रहेछ ए भगवान बिडी परेको हेरे यो बिडी परेको हेरे बिडीको नाम बदनाम ल बदनाम भयो नि यसलाई चाहिँ खासैमा यहाँको दिनु मानेको थिएन नि त किनकि यसको अर्को उयो जग्गा रहेछ कि अनि यहाँ पुरा ग्याजन गर्दै थिएँ कल गरेर मलाई दिनु मान्दैन मैले सुनिरहेको थिएँ क्या बुबाले पनि खान्छ कि हेऱ्यो फेरि त्यहाँ गाली खाइरहेछ अन्डा खान्छ कि हेऱ्यो क्या अन्डा होइन अब गाडी भाडा हाल नि 2 जना तिमीहरू घन्टाको गाडी भाडा घन्टा आफ्नो हाल्दैन गाडी भाडा पाल्छ दिदी मलाई दिनु मानेको हेर्नु न कता भन्दैछ त्यो घन्टा भित्र गएको कि कलमा बोल्दै रहेछ भक्कु दिदीलाई भन्दै रहेछ अनि पक्ला कस्तो बोलेको फेरि बोल्नु पनि हुन्छ नि आम्बो तँ पो पक्ला जस्तै होइन तिमीलाई कसरी दिन् भन्छ म त हो बोलिरहेछ त्यहाँनिर भ्लग बनाइरहेछ कि अन्डा खान्छ कि बुबाले भन्ने यस्तो भित्र न गाली खाइरहेछ भने पत्ता हुँदैन के भएको यहाँतिर त यो कालचिनीतिर त नालीतिर पनि माछाको बच्चा कुद्दो रहेछ है यता त माछातिर चढ्छ कि क्या हो यता तर हाम्रो त्यहाँभन्दा चाहिँ अलिक सफा देख्दो रहेछ हौ नालीहरू त यस्तो पानीलाई पनि सफा देख्दैछ मैले तर यो चाहिँ गाउँ ओभरै बस्ती होइन यो पनि बस्तीको पाखै नै हो बुबा यहाँको मान्छेलाई भनेको होइन मैले फेरि यो बुबालाई चाहिँ भनेको कमेन्ट पो आउँछ फेरि उल्टा पुल्टा यो के अरे यो बस्तीको मान्छेलाई भनेको मैले बुबालाई भने यो चाहिँ पाखेन क्या बुबा पाखे कहाँ गयो ए यहाँ पुग्यो
आवाज यताबाट रकेट जाँदैछ आवाज उता आउँदैछु अब चाहिँ हामी अलिपुरको गाडी पक्रेर अलिपुर जाने हो पुलिस थानामा काम छ हो बुबाले गाडी खान्छ होला पुलिस थानामा हाफ पेन्ट लगाएर हिँडिरहेछ दिदीको कल ओइ भन दिदी रुना ए दिदी मलाई हेर्नु यहाँको उयो दिएको छैन हेर क्या भन्दो रहेछ अब चाहिँ हामी अलिपुर जाने होइन अलिपुरमा गएर भेटौँला हेर्दै गर्नु होला भर्खर यहाँ केटाहरूको फोटोसुट भएको छ हो कस्तो च्वाक देखिरहेछ दुईजनालाई ह्यान्डसम त्यो आदिवासी बहिनीहरूले पनि हेर्दै थियो कि यिनीहरूले क्या ह्यान्डसम छ भनेर सो गाइस अहिले हामी अलिपुरको गाडी चढिसक्यो बुबा यहाँ चाहिँ माथि हुडमा बुबाको गाउँमा यहाँ को अहिले मेरो गाउँ कहाँबाट जान्छ तेरो गाउँ यहाँबाट जान्छ वाउ क्या रामी केटी जो पनि छैन हामीलाई त के को मतलब हामी त खालि हेर्नुमा हो अनि अब चाहिँ हामी डाइरेक्ट खाना जाने बुबा चाहिँ माथि हुटमा बसेर त्यो पछाडि चाहिँ अन्डा खाने त्यो पात्ने होइन नि फेरि मलाई के खाने हेऱ्यो क्या मलाई फेरि मलाई जहिले पनि टोइलेटमा चाहिँ आउँछ अरे हिँड्ने बेला टोइलेट आइदिन्छ नि त मलाई त्यसलाई म के खान्दिनँ क्या अलिपुरमा गएर खाना नि त यताउता चाउमिन होइन सबैजना तर हिँड्ने भाइ त्यो जान्छ र हामी खाँदैन भाइ त्यस्तो खालको केटै होइन यो पनि यो पनि केटा हो यो पनि आर्मी हुने होला उयो हो हामी डेली प्र्याक्टिसमा जान्थ्यो नि के भन्छौ त्यसलाई के डोनट मलाई थाहा थियो यस्तै भन्छ नि डोनट भन्थ्यो यिनीहरूले अब अग्निपथको आएको थिएन अब मैले चाहिँ जोसमा म हिजो मात्रै अलिपुर थाहै होला हिजो अलिपुर आएको थियो भनेर होइन हिजो अलिपुर आएको थियो यिनीहरू पनि आउने अरे बनाउने होइन त्यसलाई साथी आइदिएको क्या मैले चाहिँ यिनीहरूको भाडा यिनीहरूले मैले भनेर मात्रै आएको आउँथेन मैले गर्दा यिनीहरू अब अघि भर्खर माथि उयो पुरा हर्के भन्दै थियो अघि भर्खर उयो माथि उयो चढ्दै उयो के हो त्यो जेट उडाउँदै थियो क्या अग्निपथमा सेलेक्ट भएकोहरूले अब हाम्रो पनि टर्न हो जेट उडाउने तँ कुन चाहिँ जेट उडाउँछस् के भयो रफाइल सञ्जिताको नाम लिएको राफेल रिफल ए गोली बुबाले अहिले गोलीको खेल्दैछ क्या यहाँ चाहिँ यस्तो रहेछ सो गाइस अहिले हाम्रो कामसाम भएर यहाँ डराउने मान्छे यहाँ चाहिँ डराएको छुइनँ हरा बोल्छ त अनि हामी यो ट्रेन पनि बुक भइसक्यो यो भाइहरूले हाम्रो ट्रेन बुक गरिदियो यो यति डिब्बा छ नि यो डिब्बा हाम्रो मात्रै भयो यो डिब्बा हाम्रो खालि न बुक कि होइन भाइ त बोल्दैन त कुनाल हो के छ कुनाल हो हेर्न भन्न त्यस्तो भन न कुनाल तेरो पेन चाहिँ मलाई दिए ल एकछिन बाहिर आएर भयो डढाएर ओ कुनाल हो भन्न भन्दै थियो क्या डढाएर भन्न त भन्न अनि बारी जा देखा न अनि किन तँ लुकेको ला होइन त्यो हाँसेर बोल्नु सक्दैन अब यो ट्रेन पनि छ हो यो ट्रेन पनि छ कुन चाहिँ ट्रेन कता जान्छ हेरौँ ल यो ट्रेन पनि उतै जाने रहेछ घन्टा तर यो फर्स्ट जान्छ होला यो फर्स्ट जान्छ हो एउटा गएन अन्त त्यसलाई म पक्रेर अहिले नेक्स्ट चाहिँ फेरि हाँसमा रोक्यो भने त होइन हाम फाल्नुपर्छ नि जप्पै त्यो छैन हेमिल्टन किधर त देखाए देख्नु त सबैलाई देखेको छ होइन अब चाहिँ हामी डाइरेक्ट ट्रेनमा हुँदा भेटौँ न सो गाइस हामी फाइनली अब हाम्रो देश हाम्रो गाउँ हाम्रो ठाउँ हामी हाम्रो डेस्टिनेसन आइसक्यो हामीलाई चाहिँ खासैमा होइन अहिले भर्खरै पुलिसले पक्रेको थियो हो पुलिसले पक्रेर अब बुबा भएको त थाहै छ अब कस्तो हुन्छ हामी यताबाट चढेको अब म त भनेको अब थाहै छ होइन कहाँबाट चढेको भने हेमिल्टनको मलाई अब अहिलेसम्म सिलगढी काटेको छ जग्गा भनेको छुइनँ हो जग्गा भनेन तर कहाँ गएको हेमिल्टन भने नि त मैले अस्ति भर्खर तेरो बाउले झारखण्ड हालेको थामा ए भाइ आसाम श्रीलङ्का त देखेको छैन अझै घुमाउनु बाँकी छ 10 टाइम जाम्ला होइन फर्स्ट टाइम होइन अब बुबालाई भने भए त त्यसले कालचिनीको भनिदिन्थ्यो मैले हेमिल्टनको भनेर चाहिँ हो
अनि हेमिल्टनबाट चढेको भन्दा चाहिँ यता बस पाएको थिएन भनेर चाहिँ यता आयो अनि लास्टमा यहीँ हाँसीबाट आउँदा यहीँ उहाँ अगाडि कि यहीँबाट सुरु भएको होला हामीलाई चेकिङ हो अनि त्यहाँबाट जाँदा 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 पछि डब्बा त्यो पुलिस पनि आउँछ भने स्पिड कुदेर आयो लास्टमा त्यहाँबाट फ्याक्ट निक्लिदिइहाल्यो क्या त्यो पनि चेकिङ हुन्थ्यो नि जाठा त्यो लाठी आएर नि कस्तो मुखबाट त्यो पग्ली आएर क्या बस्यो कि तिम्रो कहाँ कन्छ सिट्यो भनेर देखाउ छैन माल उयो गर्ने थियो माल उयो गर्ने होइन त्यस्तै हो लुगासुगा नौ पछाडि अरूले उयो गरेको क्या अब यहाँबाट फेरि 40 रुपियाँ लाग्छ भाडा हो भर्खर यिनीहरूले 10 झालमुडी खाएको छ नि मेरोबाट 10 रुपियाँ हालिहाल्यो अब चाहिँ हामी घर जाने हो अब मोबाइल चार्ज लाउने भरे स्विमिङ पुल जाने भन्दैछ केटाहरू स्विमिङ पुल गयौँ चाहिँ भेटौँला होइन हात पनि दुखिसक्यो स्विमिङ पुल गयौँ चाहिँ भेटौँला यहाँ स्पोन्सर भाइ बुबा रमेशले खाएको छैन 100 हालिदिन्छ मेरो 300 हालिदिन्छु त 300 हालिदिन्छु गाडी गयो त जुमा छिटो ल अब चाहिँ भरे भेटौँला होइन स्विमिङ पुल गयो भने नभए नभेटौँला सघाइदिउँला